रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। पहिलो चरणमा 40 र दोस्रो चरणमा 37 जिल्लामा प्रतिनिधि सभा निर्वाचन गर्ने सरकारको निर्णय, तोकिएकै मितिमा चुनाव गराउन सक्षम रहेको निर्वाचन आयोगको भनाई, झण्डै 1 करोड 63 लाख मतदाता हुने अनुमान, व्यापक प्रचार प्रसार सहित नयाँ युगको घोषणा गरेर सुरु गरिएको सामाजिक सुरक्षा कार्यक्रम निकै सुस्त र कमजोर, व्यावहारिक पक्षलाई ध्यान नदिएकाले सहभागी हुन निजी क्षेत्र हिचकिचाएको व्यवसायीको गुनासो, नेपाल काठमाडौँमा भोलि गर्ने सभालाई व्यवस्थित बनाउन सबै भ्रातृ तथा शुभेच्छुक संगठनलाई परिचालन गर्ने नेकपाको दाहाल नेपाल समूहको निष्कर्ष, प्रधानमन्त्री ओलीको प्रतिगामी कदम विरुद्ध अन्तर्राष्ट्रिय समर्थन जुटाउने कोसिस भइरहेको अध्यक्ष दाहालको भनाई, सैनिकको विरुद्ध म्यानमारमा जारी प्रदर्शन व्यापक बन्न थालेपछि सैनिक सरकार थप कठोर बन्दै, राजधानी नेपित सहित प्रमुख शहरमा अनिश्चितकालीन कर्फ्यू र राष्ट्रिय महिला लीग फुटबलमा आर्मी र पुलिसको उपाधि यात्रा कायमै, फागुन 11 गतेबाट सुरु हुने गरी शहीद स्मारक बी डिभिजन लीगको खेल तालिका सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सरकारले पहिलो चरणमा वैशाख 17 गते विभिन्न 40 र 27 गते थप 37 जिल्लामा प्रतिनिधि सभा निर्वाचन गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले पहिलो र दोस्रो चरणको निर्वाचनका लागि जिल्ला विभाजन गर्ने निर्णय गरेको हो। हिजो साँझ बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले भन्नुभयो, पहिलो चरण मिति 2078 वैशाख 17 गते प्रदेश नम्बर 2 गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश अन्तर्गतका 40वटा जिल्लाहरूमा, दोस्रो चरणमा मिति 2078 वैशाख 27 गते प्रदेश नम्बर 1 बागमती प्रदेश र कर्णाली प्रदेशका 37 जिल्लाहरूमा निर्वाचन गर्ने। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितनन्द दैप साक्यलाई नियुक्त गरेको छ। प्राधिकरणका वरिष्ठ उपकार्यकारी निर्देशक रहेका साक्यले कार्तिक 21 गतेदेखि निमित्तको जिम्मेवारी सम्हाल्दै आउनुभएको थियो। त्यस्तै सरकारले माघ 30 गते सोनाम लोसारका अवसरमा सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ। 3 वर्ष अघि सोनाम लोसार लगायतका विभिन्न चाडपर्वमा दिइँदै आएको सार्वजनिक बिदा कटौती भएको थियो। तामाङ समुदायको मुख्य पर्वका रूपमा रहेको सोनाम लोसारमा बिदा कटौती नगर्न सरकारवालाले माग गर्दै आएका थिए। निर्वाचन आयोगले तोकिएकै समयमा निर्वाचन गराउन कुनै कठिनाई नहुने स्पष्ट पारेको छ। चुनावको लागि कुनै पनि दल विशेषबाट सुरक्षा खतरा नरहेको आयोगको दाबी छ। निर्वाचनका लागि आवश्यक पर्ने विभिन्न सामग्री मध्ये 57वटा सामग्री सम्बन्धित जिल्लाबाटै व्यवस्थापन गर्न सकिने स्पष्ट पार्दै बाँकी सम्पूर्ण कार्यका लागि आयोग तयारी अवस्थामा रहेको बताएको हो। कोरोना संक्रमण जोखिमलाई ध्यानमा राखी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग समन्वय गर्ने आयोगको भनाइ छ। आयोगका सहप्रवक्ता कोमल प्रसाद धमलाले मतपेटिका, सवारी साधन लगायत अघिल्लो निर्वाचनमा प्रयोग भएका सामग्री आगामी निर्वाचनमा समेत प्रयोग गर्न सकिने बताउनुभयो। आगामी निर्वाचनका लागि 21,000 मतदान केन्द्र तोक्ने आयोगको तयारी छ। गत प्रतिनिधि सभाको निर्वाचनमा 19,000 मतदान केन्द्र थिए। त्यस्तै करिब 9 लाख मतदाता बढ्ने सहप्रवक्ता धमलाले बताउनुभयो। आगामी चुनावका लागि करिब 1 करोड 63 लाख मतदाता हुने अनुमान आयोगको छ। अघिल्लो चुनावको तुलनामा कम जनशक्ति प्रयोग गरी सूचना प्रविधिको प्रयोग व्यापक रूपमा गरिने धमलाको भनाइ छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले तोकिएकै समयमा प्रतिनिधि सभाको चुनाव गराउन निर्वाचन आयोगलाई आग्रह गर्नुभएको छ। आगामी वैशाख 17 र 27 गते तोकिएको निर्वाचनको तयारीबारे जानकारी लिँदै प्रधानमन्त्री ओलीले द्रुत गतिमा काम गर्न सुझाउनुभयो। वैशाखका लागि तोकिएको निर्वाचनको तयारीबारे जानकारी लिन प्रधानमन्त्री ओली, उपप्रधानमन्त्री ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल, कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठ, नेकपा नेता सुभाष नेवाङ लगायत नेतासहित आज बिहान काठमाडौँको कान्तिपथ स्थित आयोग कार्यालय पुग्नु भएको थियो। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले अहिलेसम्म भएका कार्यका बारेमा प्रधानमन्त्री सहितको टोलीलाई जानकारी गराउनु भएको थियो।
अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नवयुगको सुरुवात भनेर व्यापक रूपमा प्रसार गरी सुरु गरेको सामाजिक सुरक्षा कार्यक्रम निकै सुस्त र कमजोर बन्दै गएको छ। सबै नागरिकका लागि उचित सामाजिक सुरक्षाको व्यवस्थाका लागि भन्दै 2075 साल मङ्सिरदेखि लागू कार्यक्रममा सहभागी रोजगारदाता र योगदानकर्ताको संख्या निकै न्यून छ। भोक र रोगले कोही मर्नु नपर्ने घोषणा गर्दै कार्यक्रम लागू गरिए पनि प्रोत्साहन गर्ने गरी राज्यले अभिभावकीय भूमिका निर्वाह गर्न नसक्दा यसप्रति रोजगारदाता र योगदानकर्ता आकर्षित हुन नसकेका हुन्। सामाजिक सुरक्षाका कार्यक्रम विश्वभर कुनै न कुनै स्वरूपमा अस्तित्वमा छन्। नेपालमा सरकारी क्षेत्रले लामो समयदेखि यसको अभ्यास गरे पनि मुलुकको अर्थतन्त्रमा ठूलो टेवा पुर्याउँदै आएको निजी क्षेत्रलाई समेट्ने गरी सामाजिक सुरक्षा कार्यक्रम आएको 2 वर्ष मात्रै भएको छ। ढिलो गरी तर निकै तामझामका साथ शुरू गरिएको यो कार्यक्रममा निजी क्षेत्रको आकर्षण भने कम छ। कोषमा हालसम्म 13,208 रोजगारदाता र 1,88,000 योगदानकर्ता मात्र आबद्ध छन्। उनीहरूबाट 4 अर्ब 5 करोड़ बढी रकम कोषमा जम्मा भएको छ, जबकि मुलुकभर 9 लाख बढी प्रतिष्ठानमा झण्डै 33 लाख श्रमिक आबद्ध छन्। सामाजिक सुरक्षाको योजना कार्यान्वयनका व्यावहारिक पक्षलाई ध्यान नदिएकाले सहभागी हुन निजी क्षेत्र हिचकिचाएको उद्योग वाणिज्य महासंघका वरिष्ठ परामर्शदाता हितमान साक्य बताउँछन्। कार्यान्वयनको सिलसिलामा केही व्यावहारिक कठिनाइहरू आए, त्यसकारण चाहिँ यसमा अब सूचीकरण हुने, त्यसपछि वर्करहरूलाई पनि त्यसमा सहभागी गराउने र नियमित रूपमा कन्ट्रिब्युसन पठाउने चाहिँ यसको अवधारणा हो। तत्पश्चातको के छ भने कन्ट्रिब्युसन पश्चात यसबाट पाउने सुविधाका बारेमा श्रमिकहरूले गरेको अपेक्षा अनुसारको स्किमहरू नहुँदाखेरिमा श्रमिकहरूले नै के छ भने यस्तो स्किममा जाँदाखेरि हामीलाई के फाइदा हुन्छ र योभन्दा त नजानु नै ठिक हो भन्ने किसिमको पनि उनीहरूले आफ्नो धारणाहरू अगाडि ल्याएपछि यो गतिरोध चाहिँ आएको हो। श्रमिकको 11% र रोजगारदाताको 20% सहित कुल 31% को योगदानबाट औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, दुर्घटना तथा अशक्तता सुविधा योजना, आश्रित परिवार सुरक्षा योजना र वृद्धावस्था सुरक्षा योजना सहित 4 प्रकारका योजनाहरू सामाजिक सुरक्षा कोषले अघि बढाएको छ। यो कोषमा राज्यको प्रत्यक्ष लगानी भए मात्र निजी क्षेत्रको सहभागिता बढ्न सक्ने पेशागत महासंघ नेपालका वरिष्ठ उपाध्यक्ष प्रेमल कुमार खनाल बताउँछन्। कोषमा चाहिँ सरकारको पनि कन्ट्रिब्युसन हुन सक्यो भनेदेखि अनि मात्रै रोजगारदाता पनि स्वतः आउन सक्ने हुन्छ, कम्पल्सन गर्न सक्नु पर्यो हैन, र इन्स्पायर पनि गर्नु पर्यो। एजुकेसन पनि कुराहरू छ हैन, रोजगारदाता पनि समस्याहरू केही भए सरकारले त्यसलाई सम्बोधन गर्न सक्नु पर्यो। तर पनि मिनिमम हामीलाई चाहिँ न्यूनतम पारिश्रमिक लागू गर्ने कुरा र न्यूनतम पारिश्रमिक लागू गरेपछि त्यसबाट चाहिँ के छ भने जम्मा गर्ने खाले कुराको लागि चाहिँ रोजगारदाता पनि कमिटमेन्ट गर्नुपर्ने हुन्छ र ट्रेनरको पनि दायित्व हो। सामाजिक सुरक्षाका सबै योजनालाई एकैपटक सबै क्षेत्रमा लागू गर्न खोज्नु बुद्धिमानी हुँदैन। यसका लागि अन्तर्राष्ट्रिय अनुभवबाट पाठ सिक्दै प्राथमिकता निर्धारण गर्नुपर्छ। साथै सरकारवाला तीनै पक्ष रोजगारदाता, श्रमिक र राज्यबीच व्यापक छलफल गरी कार्यान्वयन पक्षलाई प्रभावकारी बनाउन सकिने श्रम तथा रोजगार क्षेत्रका जानकार रामेश्वर नेपालको भनाइ छ। जुन मात्रामा डायलगहरू हुनु पर्थ्यो, जुन मात्रामा चाहिँ एउटा अनबोर्ड राख्ने भनेर भनिन्छ नि, छलफल गरेर एउटा सहमति बनाएर ल ठिकै यो हाम्रो कार्यक्रम हो भनेर ओनरसिप पनि फिल गराएर गर्नुपर्ने थियो। कतै त्यसमा कमी पो भयो कि कतै हतार पो गरे कि कतै चाहिँ एउटा पनि पपुल्यारिटी पनि गेन गर्नको लागि चाहिँ अलिक बढी हतार गरेर पोलमा चाहिँ नयाँ युगको सुरुवात भन्नेमा नै बढी लोप पो गरियो कि यतापट्टिको बिक्री गयो किन भन्दा पनि भन्ने आशंका गर्नुपर्छ भन्नुको अर्थ अझै पनि केही बिग्रिएको छैन। कोषले लक्ष्य बमोजिम काम गर्न नसकेको स्वयं सरकारी अधिकारी पनि स्वीकार्छन्। पहिलो पटक लागू भएको कार्यक्रममा कमी कमजोरी रहनु सामान्य भएको भन्दै सरकारी अधिकारी यसलाई कोरोना महामारीले थप असर गरेको बताउँछन्। कोषमा सहभागिता बढाउन प्राप्त गुनासो र श्रमिक तथा रोजगारदाताको अपेक्षा बमोजिम व्यावहारिक पक्षलाई बढी जोड़ दिँदै कार्यक्रमका प्रावधान संशोधनको तयारी भइरहेको कोषका प्रवक्ता विवेक पन्थी बताउँछन्। व्यावहारिक अभ्यासहरू र हामीले देखेका रोजगारदाता श्रमिकहरूबाट आएका जुन अपेक्षा हो त्यसलाई हामी दोस्रो संशोधन मार्फत उहाँहरूको चाहना भनौँ कोषको पनि दिगोपना कायम हुने गरी र सामाजिक सुरक्षाको आधारभूत मान्यतालाई पनि निरन्तर हुने गरी हामी संशोधन गर्दैछौँ। अन्तिम चरणमा पुगेका छौँ। सामाजिक सुरक्षा कार्यक्रमको दायरा फराकिलो बनाउँदै यसभित्र सबै पक्षलाई समेट्ने सरकारी कार्यक्रम निकै सुखद हो, तर यसप्रति देखिएको विकर्षण अन्त्यका लागि सरकारी पक्षको नियमन बलियो बनाउन त आवश्यक छ नै। योजनालाई सरकारवालाहरूको अपेक्षा अनुसार आकर्षक, वैज्ञानिक र विश्वसनीय बनाई योजना कार्यान्वयन गर्ने निकायको कार्यक्षेत्र र दायरा स्पष्ट पार्नु तथा नीतिगत अस्पष्टता हटाउनु पनि उत्तिकै जरुरी छ। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल। कान्तिपुर सविस्तार।
नेपालमा सुईद्वारा लागू औषध प्रयोगकर्ताहरूको HIV प्रिभेलेन्स पुरुषमा 2.8% र महिलामा 2% रहेको तथ्य सार्वजनिक भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रको नेतृत्वमा 7वटा प्रदेशमा गरिएको एकीकृत जैविक तथा व्यावहारिक सर्वेलेन्स सर्वेक्षण 2020मा सो तथ्य उल्लेख छ। सर्वेक्षणमा HIV र यौन रोगको ज्ञान, त्यस सम्बन्धी जोखिम व्यवहारहरू, सुई प्रयोग गर्ने दरको मापन गरिएको थियो। अध्ययनमा सुईद्वारा लागू औषध प्रयोगकर्ता पुरुषहरू 1690 जना र 150 जना महिलालाई सहभागी गराइएको थियो। प्रदेश 1 बागमती र गण्डकी प्रदेशबाट अध्ययनका लागि नमुना लिएको थियो। अध्ययनमा 42%ले सुई पुनः प्रयोग गर्ने गरेको पाइएको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी महिला सहभागी मध्ये 9%ले एकअर्कालाई सुई साटासाट गरेर लागू औषध प्रयोग गर्ने गरेको बताएका थिए, जसमध्ये 29%ले विगत 1 महिनामा एउटै सुई अर्को व्यक्तिबाट साटासाट गरेर लागू औषध प्रयोग गरेको भेटिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। नेकपाको दाहाल नेपाल समूहले संघीय राजधानी काठमाडौँमा भोलि हुने सभालाई व्यवस्थित बनाउन सबै भातृ संगठन परिचालन गर्ने निष्कर्ष निकालेको छ। काठमाडौँको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा आज बसेको सो समूहको सचिवालय बैठकले प्रतिनिधि सभा विघटन विरुद्ध आयोजना हुने विरोध सभालाई व्यवस्थित बनाउन भातृ तथा जनवर्गीय संगठन परिचालन गर्ने निष्कर्ष निकालेको वरिष्ठ नेता झलनाथ खनालले जानकारी दिनुभयो। बेलामा 2 लाख बढी सहभागी हुने सो समूहले दावी गरेको छ। यसैबीच सो समूहका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिगामी कदम विरुद्ध अन्तर्राष्ट्रिय समर्थन जुटाउने प्रयास भइरहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आबद्ध सञ्चारकर्मीसँग आज भएको अन्तर्क्रियामा दाहालले ओलीका क्रियाकलापले नै नेपाली जनताले प्रश्न उठाएको दावी गर्नुभयो। गृहमन्त्री रामबहादुर थापाले 17 वर्षीय किशोरी भागरथी भट्टको हत्या घटनामा संलग्नलाई कानूनी दायरामा ल्याउने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल विद्यार्थी संघ नेविसंघले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै गृहमन्त्री थापाले दोषीलाई छिट्टै कानूनी कठघरामा ल्याउने प्रतिबद्धता जनाउनु भएको हो। मुलुकमा बलात्कार सम्बन्धी घटना बढिरहँदा दोषीलाई कारबाही हुन नसकेको भन्दै नेविसंघले गृहमन्त्री थापाको ध्यानाकर्षण गराएको हो। 20 वर्षीय छोरी बेलमतीलाई गोली प्रहार गरी हत्या गर्ने बैतडीको पुर्चौडी नगरपालिका 10 विजयपुरका 52 वर्षीय धनबहादुर महरालाई प्रहरले 3 दिनपछि पक्राउ गरेको छ। उनलाई स्थानीयको सहयोगमा प्रहरले दोगडा केदार गाउँपालिकाको वडा नम्बर 8 मल्लेखबाट नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक जनक बहादुर धामीले बताउनुभयो। घरायसी विवादमा छोरीलाई गोली हानेको प्रारम्भिक घरायसी विवादमा छोरीलाई गोली हानेको प्रारम्भिक बयानमा महराले प्रहरीले बताएको छ। पछिल्लो 24 घण्टामा मुलुकभर थप 160 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 79 जना पुरुष र 61 महिलामा संक्रमण देखिएको हो। काठमाडौँ उपत्यकामा 79 जना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 165 जना संक्रमण मुक्त भएका छन्। सोही समयमा थप 2 जनाको मृत्यु भएसँगै कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या नेपालमा 2047 जना पुगेको छ। यसैबीच शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले कोरोना संक्रमण विरुद्धको खोपको प्राथमिकतामा विद्यार्थी तथा शिक्षकलाई राख्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई परिपत्र गरेको छ। बालबालिका तथा शिक्षक संक्रमणको जोखिममा रहेको भन्दै खोप लगाउने प्राथमिकतामा उनीहरूलाई राख्न शिक्षा मन्त्रालयले आग्रह गरेको हो। संखुवा सभाका सरकारी र सामुदायिक विद्यालयमा छात्रवृत्ति कोष स्थापना गर्ने क्रम बढेको छ। जिल्लाका सरकारी विद्यालयहरूमा छात्रवृत्ति कोषका नाममा झण्डै 4 करोड भन्दा बढी रकम जम्मा भएको छ। यो रकमको ब्याजबाट विद्यालयले गरिब, दलित र जेहेन्दार विद्यार्थीलाई वितरण गर्ने छात्रवृत्तिबाट विपन्नलाई राहत पुगेको छ। थप विवरण सहित संखुवा सभाबाट सहकर्मी दिपेन्द्र साकीको रिपोर्ट। पूर्व विद्यार्थी, शुभचिन्तक र अभिभावकले आफन्तका नाममा चैनपुरमा रहेको सरस्वती माध्यमिक विद्यालयमा 24 लाख बढीको छात्रवृत्ति अक्षय कोष स्थापना गरेका छन्। यो रकमको ब्याजको 75% रकम विद्यालयले विद्यार्थीलाई वार्षिक रूपमा छात्रवृत्ति वितरण गर्छ। त्यस्तै तुमलिङटारमा रहेको मनकामना माविमा पनि 10 लाख बराबरको अक्षय कोष छ। यी विद्यालय
प्रतिनिधि मात्रै हुन्। यसरी नै अक्षय कोष राखेर विपन्नको पठन पाठनमा सहयोग पुर्याउने क्रम बढ्दै गएको छ। सरस्वती मावि चैनपुरका प्रधानाध्यापक गोविन्द तामाङ र मनोकामना माविका प्रधानाध्यापक कुबेर प्रसाद भेटुवाल करिब 24 लाख जतिको अक्षय कोष हुने गरिकन यो विद्यालयमा छात्रवृत्ति कोष स्थापना भएको छ। यी कोषहरूबाट प्राप्त ब्याजबाट बालबालिकाहरूको प्रतिभा उजागर गर्नका निमित्त ब्याज मध्ये 25% चाहिँ कोषमै रहने गरिकन र 75% ब्याजबाट चाहिँ हामी बालबालिकाहरूलाई छात्रवृत्ति वितरण गर्छौँ। मन भएका र थोरै धन भएका अभिभावकज्यूहरूले आफ्नो खल्तीबाट यहाँ छात्रवृत्ति अक्षय कोषहरू स्थापना गर्नु भएको छ। हामीले त्यस्ता अक्षय कोषहरू उहाँहरूकै इच्छा अनुसार विभिन्न विधामा उत्कृष्ट विद्यार्थीहरूलाई दिने गरेका छौँ, जसले गर्दाखेरि अन्य विद्यार्थीहरूलाई पनि उत्कृष्ट स्थान हासिल गर्नका लागि यसले हौसला प्रदान गरेको छ। यस्ता छात्रवृत्तिका कार्यक्रमले गरिब दलित तथा जेनदार विद्यार्थीलाई प्रत्यक्ष फाइदा पुगेको छ। न्यून आय स्तर भएका समुदायको शिक्षामा पहुँच विस्तारका लागि यो निकै फलदायी भएको छ। मनोकामना माविका विद्यार्थी गंगा बहादुर खत्री विद्यालयमा चाहिँ एकै किसिमको विद्यार्थीहरू चाहिँ रहिरहेका हुँदैनन्। यहाँनिर चाहिँ गरिब रहेका हुन्छन्, कति दलितहरू, उनीहरूले चाहिँ आफ्नो एजुकेसनको लागि एफोर्ड गर्न सकिरहेको हुँदैन, जसको लागि चाहिँ यो विद्यालयले प्रदान गर्ने यो छात्रवृत्ति स्कलरसिपले चाहिँ अत्यन्तै महत्त्वपूर्ण उनीहरूको पढाइमा लाग्ने सानो चिजको पनि उनीहरूलाई कमी भइरहेको हुन्छ। इभन कपी पेन शुद्ध उनीहरूले एफोर्ड गर्न सकिरहेको हुँदैन। संखुवा सभामा 74वटा माध्यमिक सहित 340वटा आधारभूत विद्यालय छन्। माध्यमिक विद्यालयमा अक्षय कोष स्थापना गर्नेको संख्या बढी छ। यहाँ करिब 70वटा विद्यालयमा 500 बढी अक्षय कोष स्थापना भएको तथ्याङ्क छ। गरिब विपन्न दलित अनुशासित विद्यार्थी लक्षित गरेर स्थापना भएका अक्षय कोषको रकम दाता र विद्यालयले आफू खुसी झिक्न नपाउने गरी राखिने गरिँदा यसको प्रभावकारिता झनै बढेको छ। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, चैनपुर, संखुवा सभा। अब केही समाचार संक्षेपमा। राप्रपा नेताहरूले सनातन हिन्दू राष्ट्रको जग नबसाइकन नेपालमा प्रजातन्त्रको जग दह्रो हुन नसक्ने दावी गरेका छन्। काठमाडौँ जिल्ला समितिले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनीहरूले नेपालको प्रजातन्त्रलाई दह्रो बनाउने हो भने सनातन हिन्दू राष्ट्रको जग बनाउनु पर्ने बताए। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलको बोर्ड बैठकले त्रिरेश प्रसाद खत्रीलाई अध्यक्ष चयन गरेको छ। बोर्डको आज बसेको बैठकले खत्रीलाई अध्यक्षमा चयन गरेको हो। भक्तपुरको चाङ्गुनारायण नगरपालिका 1, 2 र 4 मा अवस्थित वीर अस्पताल विस्तारका लागि छुट्याइएको जग्गाको अवलोकन गर्दै अर्थमन्त्री विष्णु पौड्यालले अस्पताल विस्तारका लागि बजेट अभाव हुने बताउनु भएको छ। काठमाडौँमा रहेको कालीमाटी फलफूल तथा तरकारी बजारलाई व्यवस्थित बनाउन सरकारले पहल थालेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कालीमाटी फलफूल तथा तरकारी विकास समितिलाई बजारको स्टल र सरसफाईको काम व्यवस्थित गर्न कार्यतालिका बनाएर आगामी फागुन 1 गतेभित्र मन्त्रालयमा पेश गर्न निर्देशन दिएको हो। कञ्चनपुरको भीमदत्त नगरपालिका 12 भुजेला घाट स्थित महाकाली नदीको टापुमा फँसेका 16 जनाको प्रहरीले उद्धार गरेको छ। भारतको टनकपुर स्थित पावर हाउस सफाई गर्न एनएचपीसीले महाकाली नदीमा पानी छोडेपछि मलामी गएका उनीहरू नदीको बीच भागको टापुमा फँसेका थिए। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई केन्द्रीय स्तरमा राष्ट्रिय परीक्षा बोर्डले नै गर्ने भएको छ। कक्षा 8 को परीक्षा स्थानीय तहमा, कक्षा 10 को प्रदेश स्तरमा र कक्षा 12 को परीक्षा राष्ट्रिय स्तरमा सञ्चालन गर्ने निर्णय सरकारले गरेको हो। र नेपाली बजारमा सुनको मूल्य 1500ले बढेर 91,900 रुपैयाँमा कारोबार भएको छ। चाँदी पनि प्रति तोला 25 रुपैयाँले बढेर 1,340 रुपैयाँ कायम भएको छ। कान्तिपुर डायरीमा अब रुकुम पश्चिम डायरीको पालो। रुकुम पश्चिम डायरीमा महेश केसीको नमस्कार। सानीबेरी गाउँपालिकाका सबै विद्यालयमा अध्ययनरत छात्राले स्कुलमै सेन्टरी प्याड पाउने भएका छन्। गाउँपालिकाले महिनावारी हुने सबै छात्राहरूका लागि विद्यालयमै सेन्टरी प्याडको व्यवस्था गर्न लागेको हो। गाउँपालिकाका 45 विद्यालयका करिब 2500 बढी छात्रा लाभान्वित हुने गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत भूपाल सिंह विष्टले जानकारी दिनुभयो। अहिले प्याड खरिदका लागि टेन्डर आह्वान गरिएको उहाँले बताउनुभयो। सानीबेरी गाउँपालिकाले अभिभावकविहीन बालबालिकालाई सामाजिक सुरक्षा भत्ताको व्यवस्था गरेको छ। गाउँपालिकाले नीति नै बनाएर अभिभावकविहीन बालबालिकाका लागि मासिक 2000 भत्ताको व्यवस्था गरेको हो। आज एक कार्यक्रमका बीच गाउँपालिकाले 16 जना अभिभावकविहीन बालबालिकालाई पहिलो चौमासिकको भत्ता वितरण गरेको छ।
मुसिकोट नगरपालिका वडा नम्बर 9 ले 2 दिने निशुल्क स्वास्थ्य शिविर गर्ने भएको छ। वडाले आगामी फागुन 7 र 8 गते होलतारामा विभिन्न स्वास्थ्य सेवा सम्बन्धी शिविर आयोजना गर्ने भएको हो। शिविरमा निशुल्क आँखा कान चेक जाँच तथा निशुल्क उपचार, 18 देखि 45 वर्षका व्यक्तिहरूको रक्त समूह पहिचान, 35 वर्षदेखि माथिका व्यक्तिमा सुगर जाँच, खकार जाँच तथा उपचार, मधुमेह रोगको पहिचान र चौखाबाङ स्वास्थ्य चौकी मार्फत प्रदान हुने सेवा सहित अन्य स्वास्थ्य सम्बन्धी सेवा प्रवाह हुने वडाले जनाएको छ। प्रतिबन्धित नेत्र विक्रम चन्द समूहको विद्यार्थी संगठनले बलात्कारपछि हत्या गरिएकी बैतडीकी दोगडा केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय किशोरी भागीरथी भट्टको बलात्कारपछि भएको हत्यामा समग्रलाई कारबाहीको माग गरेको छ। संगठनले गोतामकोटमा विरोध सभा गर्दै दोषीलाई कारबाहीको माग गरेको हो। हवस् त रुकुम पश्चिम डायरी आजलाई यति नै। म महेश केसी बिदा हुन्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। कारोबारको 2 दिन लगातार नयाँ कीर्तिमान बनाएको धितोपत्र बजार कारोबारको तेस्रो दिन आज ओह्रालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 27.36 अङ्कले घटेर 2534.12 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 2 अर्ब रुपियाँ भन्दा बढीले गिरावट आएको छ। कारोबारको दोस्रो दिन सोमबार नेप्सेमा हालसम्मकै उच्च 10 अर्ब 61 करोड 91 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्से हिजो हालसम्मकै उच्च 2561 बिन्दुमा पुगेको थियो। नेप्सेमा आज कारोबारमा आएका 12 मध्ये 10 वटा उपसमूहको सूचक ओह्रालो लागेको छ। विकास बैंक र वित्त उपसमूहको सूचक 25.52 र 12.72 अङ्कले बढेको छ। नेप्सेमा मंगलबार कुल 194 कम्पनीका 71,112 कारोबारबाट 1 करोड 59 लाख 85,198 किता शेयर किनबेच भए। लामो समयदेखि बन्द रहेको सिन्धुपाल्चोकको तातोपानी नाका आजबाट एकतर्फी सञ्चालनमा आएको छ। तातोपानी नाका जोड्ने मितेरी पुलको पुनर्निर्माण सकिएसँगै आजबाट मालवाहक कन्टेनर नेपाल भित्रिएका छन्। सीमामा रहेको मितेरी पुल पुनर्निर्माणका लागि भन्दै चीना पक्षले माघ 8 गतेदेखि नाका बन्द गरेको थियो। पुल मर्मत कार्य सकिएकाले 19 दिनपछि नाका पुनः सञ्चालनमा ल्याइएको तातोपानी भन्सार कार्यालयले जनाएको छ। बाढीले क्षति पुर्याएको पुल पुनर्निर्माण पछि 3 वटा चिनिया कन्टेनर आज नेपाल भित्रिएको भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत लाल बहादुर खत्रीले जानकारी दिनुभयो। पहिलो लटमा फलफुल, रेडिमेड कपडा लगायतका सामग्री भित्रिएको भन्सार कार्यालयले जनाएको छ। बाढीले क्षति पुर्याएको पुल लगायत अन्य संरचना मर्मत नहुँदा जोखिम बढेको भन्दै चीनको जाङबु प्रशासनले नाका बन्द गरी पुनर्निर्माणको काम थालेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। सेनाको कु विरुद्ध म्यानमारको राजधानी नेपितमा भएको प्रदर्शन तनावपूर्ण बनेको छ। प्रदर्शन तितर-बितर पार्न प्रहरीले रबरको गोली हान्नुका साथै दर्जनौं सेल अश्रु ग्यास र पानीको फोहरा प्रयोग गरेपछि नेपित सहितका प्रमुख शहरहरू तनावपूर्ण बनेका हुन्। जुन्ता सरकारले मुलुकका प्रमुख शहरमा मार्शल कानून लागू भएको घोषणा गर्दै आजदेखि 5 जना भन्दा बढी भेला हुन प्रतिबन्ध लगाए पनि सो नियम अवज्ञा गर्दै हजारौं सर्वसाधारण प्रदर्शनमा उत्रिएका थिए। म्यानमारको पुरानो राजधानी याङ्गुन सहित बढी जनघनत्व भएका प्रमुख स्थानमा अर्को सूचना जारी नभएसम्मका लागि कर्फ्यू र मार्शल कानून लगाइएको म्यानमारको सैनिक सरकार अन्तर्गत रहेका स्थानीय प्रशासनले जनाएका छन्। विपक्षीले भने प्रतिबन्धका बावजुद प्रदर्शन जारी राख्ने घोषणा गरेका हुन्। अब खेल प्रसंग। त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले राष्ट्रिय महिला लीग फुटबलमा उपाधि यात्रा कायम राखेका छन्। ललितपुरको साधुबाटो स्थित एन्फा मैदानमा आज भएको खेलमा आर्मीले स्याङ्जाको वालिङ नगरपालिकालाई 2-0 र पुलिसले विराटनगर महानगरपालिकालाई 3-0 गोल अन्तरले पराजित गरे। जितपछि आर्मी 19 अङ्कमा तालिकाको दोस्रो स्थानमा कायम छ। जितले पुलिसलाई 11 अङ्कमा तालिकाको चौथो स्थानमा पुर्याएको छ। एक खेल कम 7 खेल खेलेको एपिएफ 21 अङ्कमा शीर्ष स्थानमा छ। हारपछि पनि वालिङ 11 अङ्कमा तेस्रो र 10 अङ्कमा विराटनगर 5औं स्थानमा चिप्लिएका छन्। उपाधिका लागि पुलिसको गणितीय सम्भावना मात्र बाँकी रहँदा आर्मीले एपिएफ सँगको दूरी 2 अङ्कमा छुट्याएको हो। आजको पहिलो खेलमा आर्मीलाई जित दिलाउन खेलको पहिलो मिनेटमा शर्मिला थापा र 43औं मिनेटमा बिमला चौधरीले 1-1 गोल गरे। सोही मैदानमा आज भएको दोस्रो खेलमा पुलिसलाई जित दिलाउन निरु थापाले 57 र 59औं मिनेटमा 2 गोल गरिन् भने निर्मला उपाध्यायको नाममा 1 गोल रह्यो। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक बी डिभिजन लीग फुटबलको बाँकी खेल तालिका सार्वजनिक गरेको छ। कोरोना संक्रमण महामारीका कारण गत चैत्र 5 गतेबाट लीग स्थगित भएको थियो। एन्फाले आज फागुन 11 गतेबाट सुरु हुने बाँकी
फागुन 11 गतेबाट शुरू हुने गरी बाँकी खेल तालिका सार्वजनिक गरेको हो। 33औं खेलमा फागुन 11 गते दिनको 12:15 बजे मध्यपुर युथ एसोसिएसन र नयाँ बस्ती युथ क्लब तथा 34औं खेलमा अपराह्न 3:30 बजे पुलचोक स्पोर्ट्स क्लब र खुमलटार युथ क्लब बीच खेल हुनेछ। लीगको अन्तिम खेलमा आरसीटी र साध्रबाट युथ क्लब बीच खेल हुने एन्फाले जनाएको छ। सम्पूर्ण खेल ललितपुरको साध्रबाट स्थित एन्फा मैदानमा सञ्चालन हुनेछन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान 6:30 बजे हाम्रा नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।